नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल वैशाख 8 गते लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगरका तत्कालीन शाखा अधिकृत मिम बहादुर शाही उप सरकारी कागजात सच्याई अनियमितता गरेको सम्बन्धी आरोप पत्र दायर गरेको छ। लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगरका शाखा अधिकृत मिम बहादुर शाहीले नेपाल वायुसेवा निगमतर्फको खुल्ला समावेशी सहायक चौथो पदका लागि भएको परीक्षामा आफन्त पर्ने छोरी सहभागी गराई परीक्षार्थीको उत्तर पुस्तिका सच्याई अनियमितता गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा प्रशिक्षार्थीले दिएको उत्तर पुस्तिका सच्याइएको पुष्टि भएसँगै आरोप पत्र दायर गरिएको हो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो काम कारबाहीलाई चुस्त दुरुस्त बनाउँदै अगाडि बढिरहेको छ। कोरोना भाइरस कोभिड-19 को प्रभावका बीच पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कामलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो गरेका काम, आज गरिरहेको अभ्यास र भोलि गर्नुपर्ने काम र भोलि अवलम्बन गर्नुपर्ने रणनीतिका विषयमा आज हामीले सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन केन्द्रित काम गर्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परिवर्तित समयसँगै आफ्ना अनुसन्धानका प्रक्रिया र पद्धतिलाई रूपान्तरण गर्दै अगाडि बढेको छ। पछिल्ला वर्षहरूमा आयोगमा पर्ने उजुरीको सङ्ख्या बढिरहेको छ। यसै गरी आयोगले गर्ने छानबिन र मुद्दा दायरको सङ्ख्यासँगै सफलतामा पनि ऐतिहासिक उपलब्धि हासिल भइरहेको छ। पछिल्लो एक वर्षको समय विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण हरेक क्षेत्रको काममा प्रभाव परेसँगै आयोगका काममा पनि केही प्रभाव पर्नु स्वाभाविक रह्यो। लकडाउन र निषेधाज्ञाका बीच पनि आयोगले उजुरी लिने, छानबिन गर्ने र मुद्दा दायर गर्ने कामलाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अवलम्बन गर्दै निरन्तर जारी राखेको थियो र अहिले जारी छ। आयोगको काम कारबाही समयानुकूल परिमार्जित हुँदै जानु सकारात्मक कुरा रहेको भन्दै नेपाल सरकारका पूर्व सचिव एवं आयोगमा समेत सचिवका रूपमा काम गर्नुभएका शान्तराज सुवेदीले आयोगका कामले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका क्षेत्रमा संवैधानिक आयोगका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको प्रमुख निकाय भए पनि नेपाल सरकार र अन्य निकायहरूको साथ सहयोग र भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहने गर्दछ।
आयोग जस्तै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अन्य निकायका प्रमुख एवं पदाधिकारी कर्मचारी सँगसँगै आम सेवाग्राहीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहने पूर्व सचिव सुवेदीले बताउनुभयो। उहाँले भन्नुभयो, आयोगको एक्लो प्रयास र पहलबाट मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने सोच राख्नु गलत हुन्छ। त्यसैले सबै सरकारी र सार्वजनिक निकायसँगै सेवा प्रदायक र सेवाग्राहीले आफ्नो स्थानबाट भूमिका खेल्नुपर्छ। खासमा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य काम, मूल दायित्व सरकारको कार्यकारीको नै हो र यसका निकायकै नै हुन्। अख्तियारको मुख्य काम भनेको दण्डात्मक प्रणाली अपनाएर भ्रष्टाचारमा संलग्नलाई कारबाही नै गर्ने हो, अनुसन्धान गर्ने र त्यसको लागि मुद्दा दायर गर्ने नै हो। सँगसँगै प्रवर्धनात्मक र निरोधात्मक काम पनि अख्तियारले गर्छ, तर उसको मूल काम भनेको अनुसन्धान गर्ने, तहकिकात गर्ने। स्पष्टै संविधानमा भनेको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले त्यो पदमा बसेर त्यो पदको अख्तियारको दुरुपयोग गरेकोलाई अख्तियारले छानबिन गर्ने भनेको छ, अनुसन्धान गर्ने भनेको छ। त्यसकारण भ्रष्टाचारसँग सम्बन्धित अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय महासन्धिले पनि धेरै अधिकारहरू भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व चाहिँ कार्यकारी प्रमुख अथवा कार्यकारीलाई नै दिएको छ र यसो अहिले हाम्रो कहाँ राष्ट्रिय सतर्कता केन्द्र छ, यो चाहिँ कार्यकारीको अन्तर्गतकै हो र भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने सम्बन्धमा धेरै कानुनहरू छन् जसले सर्भिस डेलिभरी, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, अब जनताको प्रत्यक्ष संलग्न हुने अफिसहरूमा चाहिँ सेवा कतिको चुस्त भयो, त्यहाँ चाहिँ सेवाग्राहीले कति समयमा सेवा पाए, कुन लागतमा सेवा पाए, सेवाको गुणस्तर कस्तो छ लगायतका काम गर्ने हेर्ने सङ्घीय सरकार छ, प्रदेश सरकार छन्, स्थानीय तहहरू छन्। यी सबैको दायित्व भनेको सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नेमा मूल भूमिका यिनीहरूको नै हुन्छ र सँगसँगै अख्तियारको दायित्व भनेको मैले अघि नै भने प्रवर्धनात्मक पनि छ, निरोधात्मक पनि छ, तर मुख्य यसको चाहिँ दण्डात्मक नै हो। यसले अनुसन्धान तहकिकात गर्ने र आगामी अगाडि बढ्ने, मुद्दा चलाउनु नै बढी काम गर्छ। त्यसकारण अख्तियार मात्रै लागेर भ्रष्टाचार नियन्त्रण हुँदैन। यसको लागि सम्पूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै मेकानिजम नै लाग्नुपर्ने हुन्छ। मुख्य दायित्व चाहिँ कार्यकारीकै हुन्छ। त्यसो त आयोगको संस्थागत सञ्जाल विस्तार हुँदै अहिले 7वटा प्रदेश र 1वटा सम्पर्क कार्यालय गरी 8वटा कार्यालय मार्फत पनि सबै स्थानीय तहसम्म पहुँच विस्तार हुँदै गएको छ। यसै गरी आयोगले नागरिकको सहभागितामा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि नागरिक निगरानी संस्था गठन गरेको छ। आयोगले प्राप्त उजुरी पर हुने छानबिनलाई थप तथ्य र प्रमाणमा आधारित बनाउन सूचना प्रविधिको प्रयोगलाई पनि उत्तिकै जोड दिएको छ, जसको परिणामस्वरूप आयोगको अनुसन्धान थप विश्वसनीय, तथ्य र प्रमाणमा आधारित बनाउन सहयोग पुगेको छ। यसले परिवर्तित समयमा परिवर्तित भ्रष्टाचार र अनियमितताको प्रवृत्तिलाई पहिचान गरी नियन्त्रण गर्न सहयोग पुगेको देखिन्छ। आयोगले समयअनुसार आफ्नो सङ्गठन संरचना नयाँ अथवा प्रभावकारी बनाउँदै लगेको छ, त्यसमा दुई मत छैन। मुलुक सङ्घीयतामा रूपान्तरण भइसकेपछि आयोगको कार्यक्षेत्र पनि बढेको छ। 7 प्रदेश सरकारहरू, 753 स्थानीय तहहरू सबैको काम पनि बढेको छ। उनीहरूको काम कारबाही अत्यन्त महत्त्वपूर्ण पनि छ। साधन स्रोत अत्यन्त बढी खेलाउँछन्। जहाँ आर्थिक कारोबार बढी हुन्छ त्यहाँ तलमाथि दायाँ बायाँ हुन्छ भन्ने मान्यता नै छ। त्यसले गर्दा एउटा यो छ। अर्को चाहिँ प्रविधिमा भएको विकासले सरकारी निकायहरूले जुन रूपमा सूचना प्रविधिको विकास गरेका छन् त्योभन्दा एक कदम अगाडि नै निजी क्षेत्र अथवा यो बदमासी गर्नेहरू अगाडि छन्। जस्तै बैंक वित्तीय संस्थाहरूमा आएको प्रविधि अत्यन्त जटिल किसिमको छ। मनी लन्ड्रिङमा त्यही किसिमको समस्या छ। त्यस्तै तपाईँको विभिन्न क्षेत्रमा सरकारी काम कारबाहीको लागि आउने सरकारी सूचनाहरूलाई व्यवस्थापन गर्ने र त्यसको ह्याक हुने झन् पछिल्लो चरणमा बढिरहेको छ। त्यसले के देखाउँछ भने सरकारी संरचना सूचना प्रविधिभन्दा निजी क्षेत्र बाहिर अझ एडभान्स भएर गएको अवस्था देखिएको छ। अख्तियारले जुन रूपमा अहिले सूचना प्रविधिको विकास गरेको छ, त्यसको चाहिँ अवलम्बन गरेको छ, त्यो चाहिँ राम्रो छ। तर त्यसले अझै त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। भनिन्छ बदमास चोर चाहिँ पुलिसभन्दा जहिले पनि अगाडि नै हुन्छ। त्यसलाई ध्यानमा राखेर अख्तियारले थप आफ्ना काम कारबाही अगाडि बढाउने, सूचना प्रविधिमा आफूलाई दक्ष बनाउने अथवा
स्थानीय तहसम्मका अध्ययन अनुसन्धान गर्ने, त्यसलाई प्रभावकारी बनाउने विषयमा ध्यान दिनुपर्ने नै हुन्छ। समयअनुसार जनशक्ति विकास, सङ्गठन संरचना अहिले क्रमशः बन्दैछ। प्रदेश स्तरमा कार्यालयहरू छन् र तिनले प्रभावकारी काम पनि गरेका छन्। तर कानुनी रूपमा हेर्दा अझै पनि अख्तियारलाई अझै बलियो बनाउन बाँकी नै छ। कतिपय कानुनमा भ्रष्टाचार निवारण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिले जुन अधिकारहरू ओम्बुड्सम्यानलाई दिएको छ, ती अधिकारहरू हामी त्यो सन्धिको पक्ष राष्ट्र पनि भएका छौँ, धेरै बाँकी छन्, त्यसलाई समावेश गर्नुपर्ने अवस्था छ। 2047 को संविधानले अनुचित कार्यलाई महत्त्वपूर्ण कामको रूपमा दिएको थियो अख्तियारलाई। अहिले नयाँ संविधानले त्यो काम हटाइदिँदा अब अहिले अन्यल पनि छाएको छ। भ्रष्टाचारका मुद्दा केसहरू अख्तियारले अनुसन्धान गर्ने, हेर्ने, छानबिन गर्ने, अनुचित कार्यसँग सम्बन्धित काम कसले हेर्ने, सरकारी निकायहरू, राष्ट्रिय सतर्कता केन्द्र, अन्य निकायहरू त्यति प्रभावकारी छैनन्। यिनीहरू चाहिँ राजनैतिक नेतृत्वको मातहतमै छन् र राजनैतिक नेतृत्व अन्तर्गत नै मन्त्रालयले सम्पादन गर्नुपर्ने कामहरू, विभागहरूले सम्पादन गर्नुपर्ने कामहरू त्यही बराबरको त्यही नेतृत्व, त्यही सङ्गठनकै मान्छेले छानबिन गर्न गाह्रो पनि हुन्छ। यस्ता विषयहरू पनि कानुनमा व्यवस्थित गर्नुपर्ने छन्, धेरै देखिन्छन्। यी सबैलाई ध्यानमा राखेर आगामी दिनमा सूचना प्रविधिमा थप के विकास गर्नुपर्ने हुन्छ, कानुनमा के संशोधन गर्नुपर्ने हुन्छ, सङ्गठन संरचना अझ थप विस्तार गर्ने अथवा चुस्त कसरी बनाउनु पर्ने हुन्छ, ती विषय समयअनुसार गर्दै जान बाँकी नै छ। त्यो गर्दै जानुपर्छ। अहिले जुन रूपमा जे जस्तो अवस्थामा छ त्यो चाहिँ विगतमा भन्दा निकै राम्रो हुँदै गएको छ र यसलाई नै आधार मानेर अगाडि बढ्नुपर्छ। आयोगले अघिल्लो आर्थिक वर्षदेखि अवलम्बन गरेको 4 खम्बे रणनीतिलाई कार्यान्वयनमा अगाडि बढाइरहेको छ। रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि सबै क्षेत्रको साथ सहयोग अपरिहार्य छ। आयोगले अवलम्बन गरेको रणनीतिलाई प्रभावकारी कार्यान्वयनको अभ्यासमा लैजान सके भ्रष्टाचारका बहुआयामिक विषयहरूको नियन्त्रणमा सम्भव हुने देखिन्छ। रणनीति अनुरूप आयोगले सुधार गर्नुपर्ने पक्षहरू पनि रहेका छन्। कतिपय कुरा सरकारले गर्नुपर्नेछ। यसैगरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अनक्याकमा भएको व्यवस्थाअनुसार कतिपय कानुनहरू निर्माण गर्नुपर्नेछ। यसका लागि पनि आयोगले पहल गर्नुपर्ने देखिन्छ भने भएका व्यवस्थाको कार्यान्वयनमा प्रतिबद्ध भएर लाग्न सके भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सम्भव रहेको पूर्व सचिव सुवेदीले बताउनुभयो। खास गरी आयोगलाई प्रभावकारी बनाउन आयोगले अहिले अवलम्बन गरेको रणनीति कानुनी रूपमा अथवा नीतिगत रूपमा पर्याप्त छ। त्यसलाई कार्यान्वयनमा कसरी लाने र त्यसको कार्यान्वयनमा अन्य निकायहरूले कसरी सहयोग र सपोर्ट गर्ने भन्ने विषय नै हो, होइन? त्यसकारण आयोगले गर्ने कामहरू, प्रवर्धनात्मक कामहरू, निरोधात्मक कामहरूलाई अन्य निकायले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। आयोगले दण्डात्मक काम जुन गर्छ त्यो प्रणालीहरू अपनाउन कानुनी हतियारहरू रणनीतिले पनि समयअनुसार कानुनमा संशोधन गर्ने विषयलाई प्रमुखता दिएको छ। सङ्गठन संरचनालाई समयअनुसार व्यवस्थित बनाउने, सक्षम बनाउने कुरालाई प्रमुखता दिएको छ। अनि जनशक्तिलाई समयअनुसार तालिम प्राप्त अथवा योग्य दक्ष बनाउने दिएको छ। अब विगतमा पनि छलफल भएको हो, संवैधानिक निकायहरूलाई छुट्टै किसिमको सेवा समूह गठन गरेर त्यसलाई अवलम्बन गर्ने र कर्मचारीहरू आफ्नै अख्तियारका अथवा अन्य संवैधानिक निकायका आफ्नै कर्मचारीहरू रहन्, जसले गर्दा आगामी दिनमा छानबिन गर्न, अनुसन्धान तहकिकात गर्न पनि सहज हुन्छ भन्ने पनि छ। त्यो विषयमा पनि हेर्नुपर्ने हुन्छ र मुख्यतया कानुनमा चाहिँ गर्नुपर्ने सुधार तत्काल गर्न सकिएन भने अहिले जुन रूपमा अगाडि बढेको छ अपेक्षित नतिजा हासिल गर्न सकिँदैन। अहिले पनि अधिकार नभएको होइन, छ, तर त्यो अहिलेको अधिकारले जे जति काम भएको छ त्यसमा अब अनुचित कार्यलाई पनि भ्रष्टाचारको नजरले हेर्नुपर्ने अवस्था आएको छ। त्यो पनि गर्न हुने अथवा होइन आफ्नो ठाउँमा छ। अनुचित कार्यकै रूपमा हेरेको भए सायद त्यसलाई सल्टाउन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न, त्यो कानुनी कारबाही गर्न सहज पनि हुन्थ्यो होला। अब भ्रष्टाचारको रूपमा हेर्दा सबै मुद्दा सबै केसलाई एउटै नजरले हेर्न मिल्ने पनि हुँदैनन्, छोड्न सक्ने पनि हुँदैनन्। यस्तो अवस्था छ। यी विषयलाई ध्यानमा राखेर आगामी दिनमा अख्तियारले आफ्नो जनशक्ति सक्षम, सुदृढ, सूचना प्रविधिमा आफूलाई सक्षम बनाउने किसिमले अगाडि बढ्नुपर्छ। सरकारले खास गरी कार्यकारीले कानुनमा संशोधन गरेर आवश्यक कहाँ कमी कमजोरी छन् त्यो सुधार गरिदिने
र अख्तियारलाई सक्षम बनाउनलाई, बलियो बनाउनलाई, अख्तियारलाई निष्पक्ष बनाउनलाई, अख्तियारलाई आफ्नो काम कारबाही सहज रूपमा अवलम्बन गर्न सक्ने बनाउनलाई कानुनी सुधारमा चाहिँ कार्यकारीले नै र व्यवस्थापिकाले नै सहयोग गर्नुपर्ने हुन्छ। यी विषयमा ध्यान दिन सकियो भने आगामी दिनमा आयोग चाहिँ सफल हुन सक्छ जस्तो लाग्छ। पछिल्लो समय सर्वोच्च अदालतबाट स्टिङ अपरेसनका बारेमा भएको निर्णयले विभिन्न चर्चा, परिचर्चा र बहस सुरु गराएको छ। यसअघि आयोगले सेवा प्रवाहका क्रममा दुःख हैरानी दिने र कानुन सम्मत गर्नुपर्ने काममा पनि विभिन्न कारण देखाएर पैसा माग्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यका साथ आयोगमा उजुरी परेपछि सेवाग्राहीलाई रकम उपलब्ध गराएर गर्ने स्टिङ अपरेसन संविधानको व्यवस्था अनुरूप नभएको निर्णय सर्वोच्च अदालतले सुनाएको छ। यस सम्बन्धमा पूर्व सचिव शान्तराज सुवेदीले कुनै पनि वाहनामा हुने भ्रष्टाचारका लागि सहज भएको भनेर बुझ्न नहुने बताउनु भएको छ। उहाँले आयोगले पैसा दिएर गर्ने स्टिङ अपरेसन रोकिएको भए पनि सबै स्टिङ अपरेसन रोकिएको भनेर बुझ्न नहुने बताउनु भयो। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सूचनाका आधारमा भ्रष्टाचारको लेनदेन हुने स्थानमा उपयुक्त समयमा स्टिङ अपरेसन गर्न सक्ने समेत तर्क गर्नुभयो। सम्मानित अदालतको आदेशलाई सबैले मान्नुपर्ने हुन्छ, त्यसमा दुई मत छैन। तर यसले के देखाउँछ भने स्टिङ अपरेसन जसलाई हामी रङ्गे हात पक्रिने भनेको छौँ, सायद अदालतले बोलेको अख्तियारले आफैले रकम दिने र पक्रिने गर्न पाइँदैन, यो चाहिँ मौलिक हकदेखि लिएर संविधानमा पाएको नागरिक हकको उल्लङ्घनको विषयलाई लिएर बोलेको छ। त्यसले भ्रष्टाचार निवारण गर्न अथवा भ्रष्टाचारलाई कारबाही गर्न रोक लगाएको जस्तो मलाई लाग्दैन। एउटा अर्को कुरो, अब स्टिङ अपरेसनमा अख्तियारले पैसा नदिएर अथवा सम्बन्धित सेवाग्राहीकै पैसा लिएको अवस्थामा पक्रिने सक्यो भने त्यसलाई अदालतले रोकेको छैन। दोस्रो कुरो। तेस्रो कुरो, यसबाट आम जनतामा के सन्देश गयो भने कतै अब घुस लिने दिने खुलेआम हुने हो कि, यो अवस्था चाहिँ गयो। यसले के देखाउँछ भने आम जनता सानोतिनो ठुला नीतिगत भ्रष्टाचार अथवा कानुनी भ्रष्टाचारहरूमा अनुसन्धान गर्ने, जसलाई हामी ठुला माछा पक्रिने भन्छौँ, त्यो आफ्नो ठाउँमा छ, अख्तियारले त्यसलाई प्राथमिकता दिनैपर्छ। तर सानो पनि सियोदेखि जहाँसम्म सबै भ्रष्टाचार नै हो। साना भ्रष्टाचार कहाँ हुन्छन्? प्रत्यक्ष जनताको सम्पर्कमा हुने कार्यालयमा हुन्छन्। जनताले दैनिक समस्या भोग्ने नै त्यही हो र जनताका गुनासा सुन्ने अत्यन्त महत्त्वपूर्ण माध्यम चाहिँ स्टिङ अपरेसन भएको थियो। जनताले के चाहन्थे? हामीसँग पैसा माग्नेलाई अथवा हामीसँग दुःख दिनेलाई अख्तियारले हेर्छ, सिधै पक्रिन्छ भन्ने एउटा सकारात्मक सन्देश गएको थियो। अब सर्वसाधारण जनता कहाँ जाने, गुनासो कहाँ लाने भन्ने अहिले आम जनताको गुनासो त्यस्तो रहेको पनि पाइन्छ। त्यसले गर्दा यसलाई कसरी व्यवस्थित गर्ने, अख्तियारले नियमावलीमा ल्याएर यो व्यवस्था गरेको थियो। अब कानुन बनाउँदा यसलाई कानुनी रूपमा अदालतको आदेशलाई समेत समेटेर स्टिङ अपरेसनमा अदालतले वास्तविकता बोलेको के हो? अख्तियार आफैले पैसा दिएर समातेको नमिलेको भनेको छ भने अन्य निकाय अथवा अन्य काम कारबाहीलाई त रोकेको छैन। यी सबैलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ र अदालतको अहिलेको आदेशले आम जनतामा कतै अब अख्तियार निस्किए हुने सम्भावना हुन्छ कि तल्लो तहमा हाम्रो लागि चाहिँ अख्तियार ले काम नगर्ने हो कि भन्ने जुन सन्देश गएको छ, त्यो सन्देशलाई मेटाउनको लागि पनि कानुनी केही व्यवस्था गर्नुपर्ने हुन्छ र स्टिङ अपरेसनको रूपमा आफैले पैसा नदिएर गर्ने होइन कि साँच्चीकै अब ग्राहकै हातबाट रकम बुझेको अवस्थामा पक्रिन अहिले पनि रोकेको छैन, त्यो पनि गर्न सकिन्छ। एउटा अर्को कुरो, सेवालाई प्रभावकारी कसरी बनाउने, जनता र कार्यालय बिचको दूरी कसरी मेट्ने, खास गरी हामी सूचना प्रविधिको विकासद्वारा अनलाइन सेवा गर्न सकियो भने आफै उपस्थित हुने अथवा काम गर्नलाई झन्झट बिहोर्ने अवस्था नै हुन्न। त्यसको विकास गरेर पनि हामीले सेवालाई प्रभावकारी बनाउन सक्छौँ। विभिन्न विकल्पहरू हेर्नुपर्ने हुन्छ र अख्तियार चाहिँ जनताको पक्षमा छ र यसले चाहिँ आवश्यक परेको बेलामा हामीलाई सहयोग गर्छ भन्ने कुरो चाहिँ राखिदिइराख्नुपर्ने हुन्छ। अहिले 753वटा स्थानीय तह, 7वटा प्रदेश सरकार र सङ्घीय सरकार मार्फत विकास निर्माण र सेवा प्रवाह भइरहेको छ। नागरिकको नजिक र पहुँचमा पुगेको स्थानीय सरकारको काम कारबाही र सेवा प्रवाहमा नागरिकको प्रत्यक्ष संलग्नता हुने गरेको छ।
आफ्नो गाउँठाउँमा हुने विकास निर्माण र आफ्ना जनप्रतिनिधिले प्रवाह गरेको सेवाका बारेमा कुनै कमी कमजोरी हुँदा नागरिकले आवाज उठाउनु स्वाभाविक हो। यसैगरी अहिले कोरोना महामारीका समयमा हुने सबै खाले गतिविधिमा पनि नागरिकको निगरानी बढ्नु आवश्यक छ। अस्वाभाविक टीका टिप्पणी भन्दा पनि तथ्य र प्रमाणमा आधारित रहेर गरिने उजुरी एवं टीका टिप्पणीले अर्थपूर्ण भूमिका खेल्न सक्छ। त्यसैले आम नागरिक आफ्नो क्षेत्रमा हुने विकास निर्माण र सेवा प्रवाहका बारेमा चनाखो बन्नुपर्ने अवस्था आएको पूर्व सचिव सुवेदीले बताउनुभयो। भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्नेमा भूमिका त पहिलो साँच्चै के भने आम नागरिकै हो। नागरिक सचेत हुनुपर्ने, नागरिक सुसूचित हुनुपर्ने, नागरिकले चाहिँ आफ्नो सेवा प्रभावकारी पाउनलाई आफू चाहिँ अग्रसर हुनुपर्ने नै हुन्छ। त्यसमा दुई मत छैन। र हामी समग्रमा हेर्दा हाम्रो परिवेश कस्तो छ, हाम्रो शिक्षाको अवस्था कस्तो छ, हाम्रो जीवनस्तरको अवस्था कस्तो छ, हाम्रो चाहिँ सेवा प्रवाहको अवस्था कस्तो छ, हाम्रो सम्पूर्ण अवस्थाले के देखाउँछ भने नागरिकहरू त्यति सचेत भइसकेका छैनन् हैन। आम नागरिक जसले दैनिक काम कारबाही, दैनिक सेवा प्रवाहमा संलग्न हुनुपर्ने हुन्छ, दैनिक सेवा लिनुपर्ने हुन्छ, त्यस्ता नागरिकहरू अझै शिक्षाको हिसाबले हेर्दा, चेतनाको हिसाबले हेर्दा, अब यो आर्थिक सम्पन्नताको हिसाबले हेर्दा सबै किसिमले अलिक कमजोर भएको हुनाले हाम्रो नागरिकहरूलाई सुसूचित गर्नुपर्ने छ। हामीले प्रवर्धनात्मक भूमिकालाई प्रभावकारी बनाउनु पर्ने छ। आम नागरिक सचेत भएर मैले पाउनुपर्ने सेवा समयमा पाउनुपर्छ, सेवा चुस्त हुनुपर्छ र सेवा प्रदान गर्ने अथवा प्रवाह गर्ने राष्ट्र सेवक चाहिँ लाई हामीले त्यो प्रश्न गर्न सक्नुपर्छ भन्ने भावना चाहिँ आम जनतामा हुन सक्यो भने भ्रष्टाचारमा पक्कै पनि कमी हुन्छ। यो विषयमा चाहिँ हामीले खास गरी भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित शिक्षा, प्रवर्धनात्मक शिक्षालाई हामीले प्रभावकारी बनाउनुपर्छ। यसमा स्थानीय तह अनि हाम्रा साझेदारहरू जस्तै नागरिक समाज भए हैन, हाम्रा विद्यालयहरू भयो, हाम्रा खास गरी माध्यमिक, निम्न माध्यमिक, प्राथमिक तहका विद्यार्थीहरूलाई, शिक्षकहरूलाई यसमा परिचालन गरेर हामीले चेतना अभिवृद्धि गर्न सक्यौँ भने, नागरिकको भूमिकालाई प्रभावकारी बनाउन सक्यौँ भने पक्कै पनि भ्रष्टाचार नियन्त्रणमा ठुलो सहयोग मिल्छ। भ्रष्टाचार तपाईँ हामी सबैको साझा समस्या हो। साझा समस्या समाधानका लागि साझा प्रतिबद्धता आवश्यक छ। सिओदेखि जहाजसम्म हुने भ्रष्टाचार र अनियमितताको विरुद्ध आवाज उठाउन आजैदेखि थालिएन भने सुशासन स्थापित गर्ने कुरामा हामी असफल हुनेछौँ। घुस लिने र दिने मात्र होइन, यस बारेमा थाहा पाएर पनि त्यसका विरुद्ध नबोली बस्नेहरूले पनि कुनै न कुनै रूपमा भ्रष्टाचार र अनियमिततालाई बढावा दिइरहेका हुन्छन्। त्यसैले भ्रष्टाचार नियन्त्रणका लागि हामी सबैको साझा प्रतिबद्धता आवश्यक छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना कामलाई समयानुकूल रूपान्तरण गर्दै अगाडि बढिरहेको छ। उजुरी होस् अथवा अनुसन्धानको काम होस्, हरेक कुरालाई सूचना प्रविधि मैत्री र केन्द्रित गर्दै अगाडि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता त छँदैछ। यो सँगसँगै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउनु आवश्यक छ। जब तपाईँ हामी सबैले भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदै अगाडि बढ्छौँ तब मात्रै सुशासनयुक्त समाज र सेवा निर्माणका लागि सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।